यो देशमा फेरि एकचोटि ध्रुवीकृत हुनुपर्छ, एकचोटि एकीकृत हुनुपर्छ भन्ने पनि हो। त्यसले गर्दाखेरि समाजवादी मोर्चाले रणनीतिक रूपमा पार्टी एकतासम्म र अहिले तात्कालिक हिसाबले जसरी राजनीतिक दलहरूले ठुला दलहरूले विशेष गरिकन गठबन्धन बनाएर प्रचण्ड सरकारको नेतृत्वलाई विस्थापन गरेर जुन आइराखेको छ त्योभित्र प्रशस्त षड्यन्त्रका गन्धहरू देखिन्छन्, त्यसको चाहिँ प्रतिवाद पनि गर्छ।